हेलो गाइज, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल तथा फेसबुक पेजमा। म हुँ यहाँहरूकै साथी दबिन गुरुङ। आज म मेरो बुढी र छोरा समेत भई हामी तनहुँ जिल्लाको ढोर बाराही मन्दिर दर्शनको लागि चाहिँ जाँदैछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। मैले भिडियोमा उक्त ठाउँको चाहिँ केही भिडियोहरू चाहिँ बनाएर अपलोड गर्नेछु। लेट्स गो। अहिले हामी रangkholaबाट चाहिँ स्याङ्जा बजारमा आइपुगेका छौँ। हामी योभन्दा पहिला ढोर बाराही मन्दिर चाहिँ गएको थिएनौँ। अब फर्स्ट टाइम जाँदैछौँ। अब बाटो पनि त्यति राम्रोसँग थाहा छैन। अब सोध्दै जानु पर्ला आवश्यकता पऱ्यो भने। अहिले हामी पोखरा बजारमा आइपुगेका छौँ। अब एकैचोटि तनहुँ पुगे पछाडि हामी केही भिडियो लिनेछौँ। लेट्स गो। गाइज, अहिले हामी तनहुँको कोत्रे भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। अहिले यो पोखरा मोगलिङ रोड चाहिँ बनाउने काम भइरहेको हुँदा चाहिँ अहिले रोडको अवस्था चाहिँ यस्तो छ। धुलो नउडोस् भनेर चाहिँ पानी हाल्दै गरेको चाहिँ अवस्था रहेछ। कोही ठाउँमा चाहिँ थोरै पिच भए तापनि यसरी चाहिँ धुलो उडिरहेको छ। बाटो चाहिँ एकदम धुलो छ। ढोर बाराही मन्दिर शुक्ला गण्डकी नगरपालिकाको यो काँचीगोला पुल नजिकबाट चाहिँ ओह्रालो बाटो चाहिँ जानुपर्ने रहेछ। यहाँ ब्यानर पनि राखेको रहेछ, बोर्ड। यहाँबाट बायाँ जानुपर्ने रहेछ, बोर्डमा लेखेको छ त्यही। ढोर बाराही जाने फेरि अर्को गेट रहेछ। यो बाटो चाहिँ जानुपर्ने रहेछ। कोही ठाउँमा कच्ची बाटो, कोही ठाउँमा पिच बाटो हुँदै चाहिँ अब हामी चाहिँ जाँदैछौँ, अगाडि बढ्दैछौँ। बाटो खासै नराम्रो पनि होइन,
ठिकै रहेछ, राम्रै रहेछ, सजिलैसँग चाहिँ आउन सकिँदो रहेछ। हामी अब ढोर बाराही मन्दिरको चाहिँ नजिकै आइपुगेका छौँ। हामीले यहाँ मुनि चाहिँ मोटरबाइक पार्क गरेर चाहिँ हामी चाहिँ पैदल जाँदैछौँ। यो चाहिँ खुड्किलो बाटो चाहिँ रहेछ, उकालो जानुपर्ने रहेछ एकछिनको बाटो चाहिँ। फाइनल्ली हामी ढोर बाराही मन्दिरको चाहिँ मुख्य प्रवेशद्वारमा चाहिँ आइपुगेका छौँ। हामी यहाँ चाहिँ जुत्ता चप्पल खोलेर चाहिँ भित्र जान लागिरहेका छौँ। हामीले ढोर बाराही मन्दिरको दर्शन गरिसकेका छौँ र छोरालाई चाहिँ नुहाउनको लागि चाहिँ तल पठाउँदैछौँ। हेलो बन्टे, के छ खबर? नुहाइयो होइन आज खोलामा? ढोर बाराही मन्दिरको चाहिँ पोखरीमा नुहाएर चाहिँ यसो घाम तापेर चाहिँ यसलाई राखिरहेको छौँ। हेलो, हेर्दैन के अरे? नरिवल खाना लगाइरहेको छ। गाइज हामीहरू ढोर बाराही मन्दिरको चाहिँ दर्शन गरेर चाहिँ फर्किसकेको छ। यो पार्किङ स्थलमा यो चाहिँ मेरो बाइक हो, मेरो छोरो चाहिँ फुटी हालेछ। अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किन्छौँ। खाना चाहिँ पोखरामा गएर चाहिँ खाना खानु पर्ला। ओके गाइज, हामीहरू चाहिँ यहाँ थकाली खाना चाहिँ खाना लगाइरहेका छौँ। पोखरामा आइसकेका छौँ। अब खाना खाएर चाहिँ हामी एकैचोटि चाहिँ फर्किनेछौँ स्याङ्जाको लागि। वेलकम ब्याक गाइज। हामी चाहिँ भर्खरै तनहुको शुक्ल गण्डकी नगरपालिकामा रहेको ढोर बाराही मन्दिरमा चाहिँ पुगेर दर्शन गरेर चाहिँ भर्खरै हामी चाहिँ यहाँ स्याङ्जा जिल्लाको रangkhola भन्ने ठाउँमा चाहिँ आइपुगेका छौँ। यहाँबाट चाहिँ rangkholaबाट चाहिँ ढोर बाराही मन्दिरको दूरी चाहिँ त्यस्तै 74 किलोमिटर चाहिँ रहेछ। पोखराबाट चाहिँ 32 किलोमिटरको दूरीमा चाहिँ पर्दो रहेछ। बाटो थाहा थिएन, त्यही पनि गइयो हामी। ठाउँमा एक दुई ठाउँमा चाहिँ सोध्नु पनि पऱ्यो कता हो भनेर, ढोर बाराही जाने मन्दिर कता हो भनेर सोध्नु पनि पऱ्यो। यस्तै अन्य भिडियोहरूको लागि चाहिँ मेरो युट्युब च्यानल तथा फेसबुक पेजलाई लाइक, युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै अहिलेको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। स्टे ट्युन।